आजको जनता जान चाहन्छन् कार्यक्रम हाम्रो श्री निवास हाम्रोज्यू तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु आराम हुनुहुन्छ छ तपाईँ खुकुरी देखाउने गुरु है हो <laughs> <laughs> मैले देखाएको अनि खुकुरी किन देखाउनु भयो

धर्म संस्कृति संस्कार तपाईँको आमामाथि तपाईँको संस्कारमाथि तपाईँले लक्ष्मी माता मानेको गाउँमाथि हरेक दिन प्रहार गरेर रात दिन गाई काटेर मासु भोज लगाइरहन्छ कानुन निर भनेर हेरेर बस्छ त्यत्रो भिडियो भाइरल भइरहँदाखेरि भाईरा पनि त्यसलाई बन्द हुन दिँदैन कानुनले राज्यले त्यसमा ध्यान आकर्षण हुँदैन भने हामीहरू के सहेर बस्ने त उठाउ फुकुरी काटिदेऊ त्यसको जिम्मा म लिन्छु भनेको हो मैले मैले काट्छु थोरै भने हामी त गुरुहरू हामी ब्राह्मणहरूले हामी हत्या गर्दैनौँ हामी काट्दैनौँ तर गाई काट्नेलाई काट चाहिँ भन्छौँ कि रामले पनि त आफ्नो गुरु वशिष्ठले चाहिँ नि हे राम दानवहरूले दुःख दिए यज्ञ विघ्न गरे मार दान भनेपछि रामले बाँड हाने होइन त्यस्तै राम जन्माउनु खोजे हामीले राम जन्माउनु तपाईँहरूले नि हत्या गर्नुपर्छ खुकुरी देखाउनुपर्छ भन्ने छ र अति सर्वत्र वर्जित क्या ऋषि सर मैले त्यो खुकुरी देखाएर चाहिँ नि तपाईँको चाहिँ नि मैले मान्छे काट्या त होइन नि त मैले यति मात्रै भनेको कि तिमीहरूले अझै पनि सुध्रिँदैनौ भने र राज्य मौन बस्छ भने चाहिँ हामी यो निर्मम के तपाईँको आमा काटेको तपाईँ हेरेर बस्नुहुन्छ हेरेर बस्नुहुन्छ तपाईँ नामर त होइन हो तपाईँले छ नि नाङ्गो खुकुरी देखाएर मान्छेलाई मारिदिन्छु गिड दिन्छु भन्नु दिन ठिक छ त्यो जनता चा। मान्छेलाई मारिदिन्छु गिड दिन्छु भनेर दारू खाएर उफ्रेर जस्तै गरेर तरिकाले बोले होइन मैले मैले सम्मानित ढङ्गले धार्मिक सभामा जसले गाई काट्छ हाम्रो आमालाई काट्छ हाम्रो संस्कारमाथि धाबा बोल्छ त्यसलाई काट म जिम्मा लिन्छु भनेर मैले अति भएर बोलेको म बोलिदिनु पनि थिएँ तर धरानमा गोरु काण्ड भयो झापामा गा, गा, गाई काण्ड लगातार एक महिनामा चार पाँचवटा गाई निर्मम तरिकाले काटेर चाहिँ हामीलाई च्यालेन्ज गर्ने सतहत्तर जिल्लामा गाई खान्छु भन्ने तपाईँहरूले तिनीहरूलाई प्रश्न गर्न जान सक्नुहुन्छ जानुहोस् त सोध्नुहोस् त तिमीहरूले किन सतहत्तर जिल्लामा गाई खान्छु भनेको किन गाई टुक्रा टुक्रा बनाएर चाहिँ नि हिन्दूलाई च्यालेन्ज गरेको के धर्मको द्वन्द ल्याउन खोजेको हामीले कहीँ कसैलाई जिस्काउने गाछौँ तपाईँको घरमा आएर तपाईँले पूजा गर्ने लक्ष्मी गाई कसैले काट्छ तपाईँको आमा कसैले काट्छ भने तपाईँ सहनुहुन्छ ऋषि सर तर क्रिस्चियन धर्म मानिएकोहरूको भनाइ के छ भने गाईलाई गोरुलाई उनीहरूले छ नि गलत रूपमा काट्यो भने तपाईँको भनाइ च्यालेन्ज गरी गरी काट्ने हामीलाई गाई काटेर च्यालेन्ज गर्ने स्वतन्त्र जिल्लामा खान्छौँ के गर्छौँ हामी गाई खाने हाम्रो ऊ हामी खान्छौँ गाई काट्छौँ गाई के भन्यो धर्मको बिचमा खलल पुर्याउने योभन्दा अगाडि त हामी कति हाम्रो क्रिस्चियन दाजुभाइ मुस्लिम दाजुभाइ हिन्दू दाजुभाइ हो तर धर्मनिरपेक्षताको आडमा यो किन ज्यादती भइरहेछ किन चाहिँ तपाईँको चाहिँ पुजारीमाथि हत्या हुन्छ रौतहटमा अनि के सब राष्ट्रमा पुजारीको हत्या हुन्छ हिन्दूहरूको चाहिँ एउटा रथयात्रा निक्लिरहेको छ मलङ्गमा भने त्यहाँ चाहिँ आक्रमण ढुङ्गा मुडा मारपिट अहिले पनि नेपालगञ्जमा पुलिस प्रशासन लगाएर रथयात्रा गर्नुपर्ने परिस्थिति देशमा किन आयो कसले ल्यायो यो परिस्थिति धर्मनिरपेक्ष किन गरेको यो जाति जातिको राज्य दिन्छु भनेर जनतालाई किन बेकु बनाएको यो डिभाइड एन्ड रुल खालको चाहिँ सिस्टम किन ल्याएको जनताहरूलाई किन फुटाएको हामी मिलेर बसेका थियौँ सबै धर्म हामी सबै जात जाति मिलेर बसेका थियौँ कोही यहाँ बन्दुक बोकेर छेत्री बाहुन काट्छौँ रगत चाड्छौँ के भन्यो के बोल्यायो तिनीहरूलाई चाहिँ राज्यले कानुन लगाउन सक्दैन बन्दुक बोकेर नेङ्गाजी शेर्पालाई चाहिँ ने, कानुनले ठिक पार्न सक्दैन उसलाई कुनै विदेशी भयो नि त गणतन्त्रवादी भन्नुहोस् चाहे जेवादी भन्नुहोस् त्यसमा मलाई पर्वाह छैन तर राष्ट्रको संस्कृति सभ्यता आज तपाईँको युएनको महासचिव जी आउनुभएको उहाँले के बोल्नुभयो तपाईँको अहिले समाचारमा म हेर्दै थिएँ कि नेपालको संस्कृति सभ्यताले मलाई लोभ्याएको छ यो गर्व गर्ने विषय छ भनेर भोलि हो कि नि तपाईँले नेपालको के रहेछ त संस्कृति सभ्यता त्यही गौतम बुद्ध पशुपतिनाथ मुक्तिनाथ जानकी हँ फाल्गुनन्द किराँत धर्म बौद्ध धर्म हिन्दू धर्म यहाँको उद्गम भएको विषयवस्तु यही होइन तर आज चाहिँ अर्गौँ पैसा लगानी गरेर चाहिँ यहाँ गाउँ गाउँमा चाहिँ धर्म परिवर्तन गराएर यो खेल किन गरेको हामी क्रिस्चियन कसरी प्रमाण छ दिउँ तपाईँलाई प्रमाण टोल टोलमा गाउँ गाउँमा जानुहोस् त हजारौँ चाहिँ तपाईँको चर्चमा किन लगानी भइरहेछ ए बाबा लगानी किन विदेशी शक्तिले नेपालमा आएर किन धर्ममा लगानी गर्दैछ तपाईँले नेल्सन मणेलाको कहानी सुन्नु भएको छ रिमेम्बर नेल्सल मन्डेलाको कहानी सुन्नुभयो होला पहिला बिस वर्ष अगाडि आउँदा गोराहरूले हाम्रो हातमा धर्म र बाइबल लिएर आए तर बिस वर्षपछि चाहिँ हाम्रो राष्ट्रिय संस्कृति सभ्यता हाम्रो देश हाम्रो राज्य सबै गएछ तर बाइबल चाहिँ हाम्रो हातमा भएछ आँखा खोलेर हेर्दा अन्तिममा भने जस्तो नेपालमा धर्म परिवर्तनमा लगानी गर्नुपर्ने कारण के है अर्को कुरा फेरि हिन्दूमाथि म हामी गुरुहरूले हेर्नुहोस् काटमार गर्नु हत्या हिंसा गर्नु यो हाम्रो उद्देश्य होइन हामीले त शान्ति हुनुपर्छ अहिंसा परम धर्म अहिंसा नै धर्म हो काटमार गर्नु हुँदैन अरूको अपराध चिताउनु हुँदैन भन्ने धर्म हाम्रो तर तिम्रो धर्मै रहेन तिम्रो आमा नै रहेन तिम्रो संस्कार संस्कृति नै रहेन तिम्रो आफ्नो परिचय नै राष्ट्रको नै रहेन भने त तिमी सहेर बस्नु भनेको ना त नालायक हो तिमीले बोल्नुपर्छ गर्नुपर्छ सङ्घर्ष गरेर लड्नुपर्छ त्यति हुँदाखेरि पनि के सहेर बस्ने त माला मात्रै जपेर बस्नु त मेरो आश्रममा आएर कसैले गाई निकाले गरेर खान्छु गाई काट्छु के गर्छु च्यालेन्ज गर्दा अरे मेरो आमा दिदीबहिनीमाथि गौ हत्या हुँदैन र नेपाल हिन्दू राष्ट्र हुनुपर्छ हिन्दू राष्ट्र हुनुपर्छ देशको नागरिक होइन हो कि होइन संविधान कसले ल्याएको जनताले ल्याएको कुन जनताले ल्याएको नेपाली जनता तपाईँसँग प्रमाण छ धर्मनिरपेक्ष त भन्ने शब्द कुनै नेपाली जनताले आवाज निकालेर एजेन्डा बनाएर आन्दोलनमा उठाएको कुरा हो कहाँबाट आएको होइन एउटा कुरा भन्छु तपाईँलाई सिधाई के छ भन्दा तपाईँको चाहिँ नि जति पनि विश्वमा क्रिस्चियनको मुलुक सयभन्दा बेसी छ थाहा छ क्रिस्चियन राष्ट्र भएको मुलुक हो नि एमआई राइट बौद्धिस्ट राष्ट्र दसवटा छ थाहा छ तपाईँको मुस्लिम राष्ट्र सयौँभन्दा बेसी छ है तर एक अरब दुई अरब जति हिन्दूहरू छन् नि विश्वभरि यिनीहरूको एउटा हिन्दू राष्ट्र चाहिँ कहाँ छ देखाइदिनु न मलाई छ अमेरिका जस्तो विकसित कन्ट्री किन क्रिस्चियन राष्ट्र वाइ ऋषिजी नेपाल हिन्दू राष्ट्र रा भनेर विश्वमा चिनिएको छ गौतम बुद्धको देश भनेर चिनिएको छ पशुपतिनाथको देश भनेर चिनिएको छ मुक्तिनाथको देश भनेर चिनिएको छ भारतमा तपाईँलाई थाहा छ एक अरब जनता हिन्दू धर्म मान्ने छन् त हिन्दू राष्ट्र भयो

मुस्लिमहरूले क्रिस्चियन राष्ट्रको हिन्दू मुस्लिम भनेर गर्व गर्छन् पाकिस्तानमा बस्ने क्रिस् ने हिन्दूहरूले पनि हामी मुस्लिम देशको हिन्दू भनेर गर्व गर्छन् नेपालमा बस्ने हिन्दू मुस्लिमहरूले पनि हामी हिन्दू राष्ट्रको मुस्लिम क्रिस्चियन भनेर गर्व गरेर बस्नुहोस् न किन अमेरिकालाई त्यो तपाईँ साउदीमा गएर यो धर्मनिरपेक्षताको कुरा गर्न सक्नुहुन्छ हाम्रो प्रधानमन्त्री प्रचण्डजीले हिम्मत छ छ हाँ तपाईँको साउदीमा गएर प्रचण्डले पनि त तपाईँलाई थाहा छ नि त पछिल्लो समय मन्दिरमा जानु भएको छ मन्दिरमा गएर मात्रै हुँदैन मन्दिरमा त हाम्रो अनि त्यो मतलब पूजा गर्नु भएन भन्न खोजेको होइन नि त मैले मैले भन्न खोजेको हाम्रो देशको परिचय हिन्दू राष्ट्र हो हिन्दू राष्ट्र कुनै पनि हातमा हुनुपर्छ तपाईँलाई हिन्दू राष्ट्र आउँदा आपत्ति चाहिँ के ल भन्नु त भोलि महिनामा सडकभरि उत्रिँदैछ के गर्नुहुन्छ एकदम हन्ड्रेड पर्सेन्ट याद गर्नुहोला धर्मनिरपेक्षताको विरुद्धमा नेपाली जनता सडकमा उत्रिँदैछ हामी यो मङ्सिरदेखि माघसम्म एउटा ठुलो आधि बेरी ल्याउँदैछौँ हिन्दू धर्म भयो मङ्गसिरदेखि माघसम्म आन्दोलन गर्ने एउटा समय तोकेर हामी आन्दोलन निकाल्दैछौँ हाम्रो नेपाल समाज धर्मगुरुहरूले गर्ने अब आन्दोलन नेपालभरिका धर्मगुरुहरू जनता आउँछ जनता आउँछन् मैले सत्य काम गरेछु भने आउँछन् मैले गलत काम गरेछन् भने आउँदैनन् भन्नुहोस् न तपाईँ मैले के मेरो स्वार्थको लागि यो केही कुरा बोले छु तर तपाईँले बोलेको कुरालाई लिएर विवाद भयो सरकारले गिरफ्तार मलाई मलाई विवादित विवादित गुरु बनाउने मिडियाहरू हो नि त म कसरी विवादित भएँ मैले नेपालमा धर्म सापेक्ष गराउ हिंसा नहोस् देशमा भोलि धार्मिक द्वन्द्व नहोस् आज इजरायलमा जस्तो घटना भोलि यहाँ नहोस् इजरायलमा तपाईँको जय के अरे अल्लाह मसी के अरे अल्लाह अकबर भन्दै मान्छे काटेको जस्तो यो देशमा भोलि त्यस्तो द्वन्द्वहरू नआउन् भनेर रा, मैले राष्ट्रको संस्कृति बचोस् यो देशमा गाई काटिन हुँदैन हाम्रा कुनै पनि आमा दिदीबहिनीहरू श्रीमान सदा सधैँ विधवा जस्तो भएर चाहिँ नि धर्म परिवर्तन गरेर चाहिँ नि नेपालको ने संस्कृति मेट्नु हुँदैन भनेर मैले यति बोल्दाखेरि म विवादित हुन्छु भने सही ठिकै छ त्यसमा मलाई आपत्ति छैन तर तपाईँले खुकुरी लाङ्गो रूपमा प्रदर्शन गरिसक्यो गिर ऋषिजी अहिले पनि भन्छु म यदि अब पनि गाई काटेको भिडियो भाइरल भयो र नेपाल सरकार मौन बस्यो भने गाई काट्नेलाई हाम्रा धार्मिक योद्धाहरूले काट्छन् त्यसको जिम्मा काट्छन् काट्छन् अब किन के तपाईँको संस्कार संस्कृति गाई हाम्रो संस्कार संस्कृतिको आमा मात्रै होइन राष्ट्रिय जनावर पनि हो के राज्य मौन बस्ने उनीहरूलाई छाडा छोड्ने उनीहरू बन्दुक बोकेर तालिम गरेर दुनियाँ के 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 संस्थाको नाम लिएर विदेशीको शक्ति आड पाएर चाहिँ उनीहरू क्षेत्री बाहुन काट्छौँ र कसले ल्याउन खोजे जातीय द्वन्द्व कसले ल्याउन हुनुहुन्छ के मलाई मेरो छ नि मेरो पार्टी हो हुनुहुन्छ मेरो पार्टी हो किन तपाईँ छ नि मैले राजनीति गरे हो ऋषिजी धार्मिक संस्थामा संहिला गरेको लागि हुनुहुन्छ खुला कसैले सञ्चालन गरेको छ ऋषिजी एउटा कुरा भनौँ म धर्ममा किन हमला गरेको त देशलाई आज यो अवस्थामा पुर्यायो देश आज बर्बाद बनायो हँ देशका युवाहरू विदेशमा गएर चाहिँ तिमीको रि तिमीहरू आज भात खाइरहेको लाज हुँदैन धर्ममाथि किन जिस्काउने धर्ममाथि किन प्रहार गर्ने आज त्यो सरलाईमा एउटा साधु सन्तालाई किन गोली हानेर मारेको हिजो नारायण प्रसाद पोखरेललाई किन मारेको नारायण प्रसाद पोखरेलको के गल्ती थियो मलाई देखाउनुहोस् नारायण पोखरेल जस्तो व्यक्ति जसले सब कस्ता कस्ता क्याम्पस बनाए हस्पिटल बनाए स्कुल बनाए बिचरा त्यस्तो एउटा चाहिँ वाचन गरेर आएको ब्राह्मणलाई गोली हानेर मार्नु कारण के किन मारे नारायण पोखरेललाई एक एक हिसाब किताब हुन्छ ऋषिजी मैले राजनीति गरेँ होइन म अन्याय र अत्याचारको विरुद्ध बोल्या हो पऱ्यो भने भोलि योगी आदित्यनाथको रोलले रोपिन सक्छु मलाई तपाईँलाई जनताले साथ दिनु पर्दैन तपाईँ एक्लै कराएर हुन्छ सही कुरालाई कसले साथ दिँदैन सही कुरालाई जसले नि साथ दिन्छ सत्य काम गर्नुपर्छ स्वचालित हुनुपर्छ यो माटोलाई सुहाउँदो कामको चाहिँ नि विषयमा बोल्नुपर्छ जनताले साथ दिन्छन् मलाई राजनीति गर्नु छैन मलाई पार्टी खोल्नु छैन मलाई यति हो देशमा धर्म सापेक्ष हुनुपर्छ अन्यायमा कोही पनि हुँदैन परिचालन तपाईँमा हेर्नुहोस् राजावादीले मलाई यो गणतन्त्रवादी गुरु हो यो गणतन्त्रको पनि कुरा गर्ला आरएसएसको कुरा गर्ला भनेर आरोप लाउँछन् गणतन्त्रवादीले मलाई दुश्मनै ठान्छन् अब हेर्नुहोस् त म मेरो अवस्था कस्तो अब छ अब मलाई गणतन्त्रवादीहरू देख्न सक्दैनन् दुश्मन हाम्रो भन्छन् राजावादी भन्छन् अब राजाको एजेन्डा बोकेर सडकमा कराउनेहरूले पनि होइन यो गुरु त गणतन्त्रवादी हिन्दू राष्ट्र पो हो कि राजावादी पो होइन कि भन्छन् म आफै अन्यमा पर्छु म भित्रैबाट वास्तवमा पीडित छु कि मलाई यो गौहत्याको मैले निर्म अवस्था देख्नु तपाईँलाई थाहा छ नि म आजभन्दा दस वर्ष अगाडि शान्ति बाटिकामा अनसन बसिएकी थिएँ नि आठ नौ महिना मलाई गृहमन्त्रीजीले तपाईँको अस्ति इन्टरभ्यू लिनुभएको गृहमन्त्रीजीले सत्र ट्रक सामान जफत गरेर त्यहाँबाट उठाएर भएको हो नि त्यहाँबाट मलाई अनसनबाट होइन म आजबाट होइन त्यति बेला पनि मैले सुत्केरी गाई सुत्केरी गाईलाई पनि मारेर हामीलाई च्यालेन्ज दिने त हो नि त्यो बच्चा बोकेर म अनसनमा बसेको मैले धर्म हुनुपर्छ तपाईँले मलाई मलाई सञ्चालित भनेर आरोप लगाउनुभयो मलाई तपाईँले एउटा कुराको कोही व्यक्तिबाट मलाई सञ्चालित र चाहिँ नि कहीँबाट मलाई परिचालित देखाउनुहोस् म तपाईँको अगाडि म आत्मदा गर गरिदिन्छु कस्तो कुरा गर्नु छ तपाईँ म कसैबाट सञ्चालित म मेरो गुरुबाट सञ्चालित राजावादीबाट सञ्चालित छ भने बाहिर आइरहेको छ नि तथ्य राजावादीबाट मसँग त कुनै पनि कमल थापाले सहभागि एउटा धर्मको एजेन्डा उहाँहरूले लिए हुनाले उहाँहरूसँग भेटघाट हुन्छ सल्लाह हुन्छ आदान प्रदान हुन्छ विचारहरू आफ्नो ठाउँमा छ तर मसँग कुनै पनि पार्टीगत अथवा राजनीतिक हिसाबले अथवा राजाले पनि यो आन्दोलन गर अथवा यो गर अथवा राज संस्था लिएर आऊ भनेर मलाई कुनै पनि मसँग सहमति वार्ता बसेर कुरा केही पनि भएको छैन स्पष्ट बोल्छु म तपाईँलाई म धर्मगुरु हो धर्मको लागि प्राण जाए पर बचेन नजाए नेपालमा यदि अब सनातनीमाथि त्यो सर्लाइमा साधु मारे जस्तो काण्ड फेरि दोहोऱ्यो भने फेरि गाईको हत्या दोहोऱ्यो भने म धार्मिक युवाहरू लिएर अब जसरी हिजो माओवादीले चाहिँ नि यो अन्याय भयो भनेर जङ्गल पसेर द्वन्द्व सुरु गर्यो अब धर्म बचाउन राष्ट्र जोगाउनलाई चाहिँ मैले चाहिँ नि सारा युवाहरूलाई लिएर म जङ्गल होइन म घर घर गाउँ गाउँ पसेर चाहिँ नि यो धर्म विधर्मीहरूलाई चाहिँ नि अब धार्मिक सङ्घर्ष म सुरु गर्छु सु। यदि गाईको हत्या अब भयो भने अब गाई हत्या गर्नेलाई कानुनले केही पनि गरेन चुप्प लगाएर मौन बस्यो भने चाहिँ अब हिन्दूहरूले गाई काट्नेलाई काट्छन् यो कुरा सत्य हो लेखेर राख्नुहोस् अब गाई काट्नेलाई हिन्दू धर्म मान्नेहरूले काट्छन् गाई किन काट्ने त काट्नु हुँदैन काट्नु हुँदैन मार्नु हुँदैन मार्नु हुँदैन राष्ट्रिय जनावर हो हामी हिन्दूहरूको त लक्ष्मीजी हो हाम्रो चौरासी प्रतिशत हिन्दू छ तपाईँले भन्नु पनि हिन्दू राष्ट्र किन चाहियो तपाईँ चौरासी प्रतिशत यो बहुमतको चाहिँ नि समय होइन आजभोलि जहाँ पनि बहुमतकै कदर हुन्छ होइन चौरासी प्रतिशत हिन्दू के अरे भएको देशमा हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन भन्नुहोस् त तपाईँ तपाईँको अन्तरात्माले सोचेर भन्नुहोस् त मलाई कतिचोटि विवादित तपाईँहरूले बनाउनु भएको हामीले गरेर राम्रो काम देख्नु भएको छ अहिलेसम्म एक अरबभन्दा माथिको चाहिँ डोनेसन सङ्कलन गरेर ठाउँ ठाउँमा हस्पिटल विद्यालय मठ मन्दिर आश्रमहरू बनाएको पन्ध्रौँ वर्षसम्मको रेकर्ड छ हामीसँग मन्त्रीहरूले त जनताको पसिना खाएको त हो रगत सोचेको त हो त्यसैमा आफूले पनि भोग गरेँ अरू के के विकास गरे गरे म जान्दिनँ तर हामी गुरुहरूले घाँटी सुकाएर गला सुकाएर ठाउँ ठाउँमा मन्दिर बनायौँ हस्पिटल बनायौँ कलेज बनायौँ बाटो बनायौँ खानेपानीको ट्याङ्की बनायौँ कहीँ एम्बुलेन्स किनिदिउँ हामीले चाहिँ देशको लागि टेवा पुर्याएको छैन हामीले चाहिँ जनताको सेवा गरेका छैन गुरुहरूले चाहिँ हाम्रो धर्मलाई चाहिँ किन जिस्काउँछौ तिमीहरू कहिले ओमको शब्द हटाउने रे गुगलबाट अरे यस्तो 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 पनि षड्यन्त्र धर्ममाथि ओमको शब्द हटाउनु जरुरी तल झार्नुहोस् गुरु नै यो एउटा के हो भने हामी गुरुहरूको एउटा बस्ने आफ्नो तडिका हो त्यसमा त्यो मैले आफ्नो आश्रम ठानेर उयो त्यसमा तपाईँले उ होला तर अर्को कुरा के म भन्छु तपाईँलाई भने नेपाल यो देवभूमि हो बुझ्नुभयो अन्तर्राष्ट्रियले यो गौतम बुद्धको पशुपतिको मुक्तिनाथको जानकीको देश भनेर चिन्छ तपाईँको विदेशी यो देशमा किन आउँदो रहेछन् ट्राभल्सको लागि भन्दाखेरि उनीहरूले यो देशको परिचय चाहिँ यो संस्कृति यहाँको परम्परा यहाँको पूजापाठ यहाँको रीतिरिवाज यहाँको हरेक जात जातिको भेसाभूषा हरेक परम्परा देखेर त्यो देखेर आकर्षित भएको रहेछन् कि तर त्यही चिज मास्नलाई आज एउटा शक्ति लागेको छ नेपालको मतलब कानुन सरकारमाथि नै एउटा चाहिँ नि आफ्नो ऊ जमाएर भने राज्य गाई काट्दा मौन बस्ने जातीय द्वन्द्व ल्याउन खोज्नेहरू छेत्री बाहुनको रगत काटेर खान्छौँ भन्नेहरूसँग चाहिँ नि मतलब त्यसको कुरालाई चाहिँ राज्यले हेरेर चुपलाएर रा मौन बस्ने तर ए गाई काट्ने काम अति भयो यो मिडियामा अति आयो गाई काट्नेलाई काट भनेर काट एउटा सन्तले बोल्यो भन्दैमा मलाई चाहिँ लयर नारायण काजीजीले थुनाउनु पर्ने कारण के हो त्यो दिन जनकपुरै पुग्नु भएको थियो उहाँ पनि मैले उहाँलाई भेट्नु भएन गिरी श्रेष्ठलाई मसँग मैले परबाट मतलब उहाँलाई देखेँ तर मसँग त्यस्तो देखभेट कुरा पनि भएन होइन उहाँ एउटा गृहमन्त्री देशको होइन अब सम्मानित हुनुहुन्छ त्यो आफ्नो ठाउँमा तर के हो भने विचारमा चाहिँ म एउटा के हो भन्दा म धर्मगुरु हो उहाँहरूले राजनीतिक र जनताको सेवा गर्छु भन्ने ठाउँमा उहाँहरूले आफ्नो धर्म के कति निभाउनुहुन्छ निभाउनु भएको छैन मलाई थाहा छैन तर म धर्मगुरु भएको एउटा उसले चाहिँ म एउटा के चाहिँ त निभाउँछु भन्दा मेरो धर्म मैले निभाउँछु कि मेरो अगाडि म गाउँको हत्या हेर्न सक्दिनँ मेरो अगाडि कुनै पनि हिन्दूमाथिको ज्यादाति म हेर्न सक्दिनँ मेरो हिन्दू मात्रै होइन पुरै किराँत होस् बौद्ध होस् क्रिस्चियन होस् मुस्लिम होस् कसैमाथि पनि अन्याय चाहिँ हुँदैन हुँदैन बाबा अन्याय हुनु हुँदैन तर जहाँ धर्म संस्कार संस्कृति तपाईँको अस्मिता तपाईँ रहनुहुन्न भने चाहिँ त्यहाँ तपाईँले क्रान्ति गरेर पनि तपाईँले आफ्नो धर्म संस्कृति बचाउनुपर्छ राष्ट्रियता बचाउनुपर्छ आज सभ्यताको लडाइँ होइन विश्वमा हेर्नुहोस् त सभ्यताको लडाइँ हो नि हाम्रो सभ्यता के हो त हाम्रो सभ्यता खोइ त हाम्रो सभ्यता हामीले बचाउनु पर्दैन हाम्रो नेपालीको सभ्यता के हो भन्नुहोस् त ऋषि सर त्यसो तपाईँ छैन राज संस्था फर्काउने पछि आउनुहुन्न हिन्दू राष्ट्रको नाममा भन्दा त राजै ठिक हो नि होइन र तर मसँग राजाको कुनै सहमति भएको छैन क्या मलाई यसो गर भनेर उनले भनेको छैन तर नेपाल त तपाईँलाई थाहा छ नि सेकुलर राष्ट्र हो नेपाल त आज सँगै लोकतान्त्रिक गणतन्त्र छ नि जनताको शासन व्यवस्थामा अगाडि बढेको देश हो नि त जनताको शासन व्यवस्थामा जनताले न्याय पाएका छन् जनता खुसी छन् त नेपाली जनता खुसी छन् कि छैनन् त्यो हेर्नुहोस् न जनता खुसी भएनन् भने त यो व्यवस्था यो कानुन त चौबिस घन्टामा ढल्छ अर्को कोरिन्छ कागज कानुन त कागज बनाउने पास गर्ने थपडी बजाउने चेन्ज गर्दै जाने त रहेछ त तर कानुन यस्तो होइन ऋषिजी कानुन यस्तो हुनुपर्छ देशमा मान्छे मार्नेलाई मान्छे मार्ने नै कानुन हुनुपर्छ तब कसले मान्छे मार्छ हेर्नुहोस् त बलात्कार गर्नेलाई फाँसी दिएर मार्नुपर्ने सजाय दिनुपर्छ साउदीको जस्तो अनि कसले अपराध गर्छ हेर्नुहोस् त यहाँ एकचोटि जङ्गबहादुर जस्तो शासक पनि यहाँ देशमा जनताले चुनेर पठाउने जरुरी छ अब त्यो हुन जरुरी छ अब यी जति पनि भ्रष्टाचार देश सिद्ध्याउने सिमाना सिध्याउने देशलाई गद्दार गर्नेहरूलाई चाहिँ नि गएर इन्काउन्टर हान्नुपर्छ र शासकले अनि ठिक हुन्छ यो देश नत्र केही हुनेवाला छैन यो भ्रष्टाचार यो देश बेच्ने काम यो धर्म बेच्ने काम यो चल्दै गर्छ ऋषि सर अति भएर म एउटा गुरुले यो भेष लगाएर आज मैले यो बोल्नु परेको कारण चाहिँ अति भएर हो अति भएर क्या म माला मात्रै कति जप्ने अब देश सकियो अब युवाहरू सकिए यसपालि दसैँमा मलाई एक दुई ठाउँमा रुन मन लाग्यो ऋषि सर किन थाहा छ बुढाबुढी आमाहरू त्यो भिडियो कलमा विदेशमा फोन लगाएर त्यो विदेशमा छोराहरू बिचरा क्यामरामा टिका थाप थाप्ने आमा बाउले चाहिँ त्यो मोबाइलमा टिका लगाइदिएर रुँदै रुँदै बाबु अब आउँछु कि आउँदैन अर्को साल हामी बुढाबुढी मरिहाल्छौँ कि अब दस भेट हुन्छ कि हुँदैन भन्दै रुँदै भिडियो कलमा बाउ आमा बुढाबुढी यहाँ बसेर विदेशमा बसेको छोरा बुहारीसँग छोराछोरीसँग टिका लाउँदैछन् भनेपछि आज देशको कस्तो परिस्थिति आयो त आज खोइ त खोइ त नयाँ चिजको सुरुवात के भयो त यो देशमा स्विजरल्यान्ड बनाउँछु भन्थे यो बनाउँछु भने के भयो त यो देशमा आज परजीवी तपाईँले बिहान उठेर बेडमा उठेर तपाईँले प्रयोग गर्ने तपाईँको बाथरुमको सामानदेखि भान्साको सामानदेखि बेलुका तपाईँले सुतुन्जेलसम्म युज गर्ने तपाईँको वस्त्र कपडा खानपान हरेक चिज तपाईँको विदेशबाट आउँछ कि तपाईँ परजीवी हुनुहुन्छ क्या चाह्यो भने भारतले नाकाबन्दी गरिदियो चाइनाले नाकाबन्दी गरिदियो भने तपाईँ हामी खान नपाएर मर्छौँ कि अनि के त हाम्रो देशमा चाहिँ हामीले नेताहरूलाई के को लागि बनाएको त हामीले त भारतलाई पनि भोलि च्यालेन्ज गरेर चाहिँ हामी नाकाबन्दी हुँदा नि आफू हुन सक्ने हामीसँग खुबी छ त्यो बनाउन सक्नु पऱ्यो नि धर्मको सवालमा भोलि विश्वभरिका हिन्दूहरूसँग सहकारी साथ सहयोग आफ्नो ठाउँमा हुन्छ ऋषिजी तर राष्ट्रियताको सवालमा हामी यदि भारतसँग पनि राष्ट्रियताको सवालमा चाहिँ झुक्दैनौँ त्यसो तपाईँको बटम लाइन छ नेपाललाई हिन्दू राष्ट्र बनाउने राष्ट्र संस्था फर्काउने जनताले र समयले गराउँछ क्या राजनीतिक मुद्दा तपाईँले मलाई मतलब राजनीतिक मुद्दामा बाँध्न खोज्दै हुनुहुन्छ मेरो उद्देश्य राजनीति गर्ने उद्देश्य होइन क्या ऋषि सर मेरो उद्देश्य राजनीति, राजनीति, समय दी, दी, सन्यासि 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 राजनीति कुरा थाले योगी आदित्यनाथ सन्यासी होइन कि होइन गोरखनाथ मन्दिरको पिठाधीश होइन योगी आदित्यनाथ खोइ त उनले त यो नेपालभन्दा सानो छ के अरे युपीभन्दा कति सानो छ हाम्रो देश नेपाल योभन्दा ठुलो भूभाग भएको यत्रो युपीमा कस्तो स्ट्यान्ड लिएर काम गरिरहेको छ जोगीले चाह्यो भने के गर्न सक्दैन चाँडोक्यले के गर्न सकेन भन्नुहोस् त त्यो चाहिँ तपाईँ राजनीतिमा आउने पार्टी खोल्ने पार्टी म खोल्दैन म राजनीतिमा म यस्तो रे डटी गेम यो खेल्दिनँ म यो राजनीतिमा देख्नुभयो नि ऊ खोइ के गर्नु भयो त रवि रा, सर रा, रा, राजनीतिमा आउनुभयो के गर्नुभयो हाम्रो प्रचण्डजीले के गर्नुभयो फलानु विभिन्न एमाले कङ्ग्रेसले दुनियाँ पार्टी सबै पार्टी जति पनि हुनुहुन्छ उहाँहरूले के चाहिँ गर्नुभयो त पार्टी खोलेर मात्रै होइन अब नेपाली जनता सारा एकचोटि उत्रेर बासठी त्रिसठीको जस्तो जनआन्दोलन तय गरेर त्यो आन्दोलनले एउटा भनौँ न मन्थन गरेर नौनी निस्किया जस्तो त्यति बेला चाहिँ नि नेपालको त्यो आन्दोलनले स शक, आन्दोलनको शक्तिले जुन चाहिँ नि एउटा प्लेटफर्म तयार गर्छ त्यही प्लेटफर्मले चाहिँ नि जनताको भावना बुझेर काम गर्छ क्या तर राज संस्थाको कुरामा मलाई के भन्नु हो तपाईँले तपाईँले राज संस्था ल्याउने हो भनेर मैले ल्याएर राज संस्था ल्याउने हो र जनताले ल्याएर ल्याउने मै छ नि राष्ट्र संस्था चाहिन्छ भनेर पछिल्लो समय दरबारसँग होइन पूर्व राजा ज्ञानेन्द्र शाहसँग सम्झौता गरेको व्यक्ति मैले सम्झौता गरे तपाईँसँग प्रमाण छ के सम्झौता गरेँ मैले के छ तपाईँलाई छ नि लगानी गरेको छु नि त राजावादी राजाले राजावादी र राजाहरूले मतलब तपाईँले भन्नुभयो लगानी गरे भनेर तपाईँले एक पोइन्ट मलाई देखाउनुहोस् मेरो कुनै कार्यक्रममा होस् या कुनै अभियानमा होस् मैले यदि राजाबाट र दरबारबाट कुनै लगानी लिएर काम गराइरहेछु भने त्यो प्रमाण मलाई तपाईँ देखाउनुहोस् म तपाईँले जस्तो भन्नुहुन्छ त्यो कार्य म यो धोती खोलेर तपाईँको अगाडि छोडेर म यो धर्मै पाएँ मतलब छोडेर छैन छैन म हातमा तुलसीको माला लिएर बोलेको छु म धर्मगुरु हो मलाई धर्मसँग म धर्मसँग राज संस्था फेरि राजालाई हामी चाहिएको छ कि छैन थाहा छैन तर राज संस्थाले चाहिँ हिन्दू धर्मलाई सधैँ जोगाइदिएको रहेछ भन्ने एउटा मेन्टली चाहिँ हामी सबैमा पर्न गयो अहिले है तर पनि म के भन्छु भने मैले ल्याएर राजा आउने होइन नेपाली जनताले ल्याएर आउने हो भोलिको आन्दोलनले भोलिको आन्दोलनको बाढीले आन्दोलनको भिडले जे गर्छ त्यही हुन्छ मैले यस विषयमा राजतन्त्र ल्याउने कि गणतन्त्र ल्याउने कि मैले यो बोलिरहन मिल्दैन मेरो यो धर्मले पनि मिल्दैन धर्मको लागि यति हो कि धर्मनिरपेक्षको कानुन चाहिँ हामी हटाएरै छोड्छौँ यो मान्दै मान्दैनौँ अब धर्म निरपेक्ष हटिसकेपछि अब हिन्दू राष्ट्रमा अब हिन्दू सम्राट रहने नरहने भोलि त नेपाली जनताले निर्णय गरिहाल्छन् नि हामीले गर्ने मैले गर्ने त गर्नेछ नि संविधान संशोधन अब गर्नुहुन्छ कि अथवा संविधान संशोधन नगरिकन नेपाली जनता सबै सडकमा उत्रेर संविधानै खारेज गर्यो भने के गर्नुहुन्छ के गर्नुहुन्छ नेताहरूले जनतालाई सधैँ दास सम्झिने दास सम्झिने जनतालाई कानुन न्याय छैन यो देशमा त्यो माइती घरमण्डलामा मधेसको एउटा चाहिँ नि विषय लिएर चाहिँ नि त्यहाँ चाहिँ नि हाम्रा दुई नम्बर प्रदेशका चाहिँ नि जनकपुरबाट छोरी कसैले माऱ्यो निलडाम भएको शरीर मरेको शरीर त्यस्तो देखाउँदा पनि हामीलाई न्याय पाइएन हजुर भनेर रोइराखेको ठाउँमा न्याय कसले दिने राज्यले सरकार राख्नु पर्दैन अनसन बस्नेहरूको वास्तै छैन मर्दैन असोस हुनेले मात्रै कानुन पाउने न्याय पाउने देशमा जसको नेता छ जसको आफन्त नेता छ जसको आफन्त आफ परिवारहरू दाजुभाइहरू नेता छन् उनीहरूले मात्रै सुविधा पाउने त गरिब जनताले देशमा न्याय नपाउने यदि त्यो दुई नम्बर प्रदेशको चाहिँ नि हाम्रो जो दिदीको लागि अथवा आफ्नो छोरीको लागि न्याय माग्न मारेको विषयमा ज्यान मार्नेले चाहिँ खुल्ली आम न्याय पाइनु भनेर बसिरहेछन् त्यहाँ न्याय दिएन राज्यले भने दुई नम्बर प्रदेशमा त्यो विषयमा पनि आगो बल्छ हामी आगो बाल्छौँ मेरो क्षेत्र नै दुई नम्बर प्रदेश हो म अब तयारी गर्दैछु भीषण आन्दोलनको किन शान्तिको लागि जनकपुरवासीले तपाईँलाई साथ दिनु पर्यो त्यहाँको जनताले साथ दिनु पर्यो ऋषि सर राम्रो कार्यको लागि सत्कर्मको लागि ईश्वरले तपाईँलाई साथ दिन्छ क्या र त्यो ईश्वर सबैभित्र हुन्छ त्यसो भए तपाईँलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लगानी गरेका छ आ मैले कहाँ भारत लगानी गरेका छ ऋषि सर हिन्दू राष्ट्र बनाउनको लागि आरएसएस मोदीजी योगीजी उहाँहरूको मलाई कुनै भेटघाट मतलब योगीजीसँग मेरो कोही बेलामा एउटा जोगीको नाताले भेटघाट भयो होला आफ्नो ठाउँमा छ तर मोदीजी भन्नुभयो तपाईँहरूले आरएसएस भन्नुभयो उहाँहरूसँग मेरो कुनै त्यस्तो सम्बन्ध सरोकार बसेर भेटघाट कुरा भएको छैन र हिन्दूको नाताले चाहिँ विश्वभरिका हिन्दूहरूले त मलाई समर्थन गर्ने अथवा मैले समर्थन गर्ने त वातावरण बन्ला नि त भन्दैन र तर मलाई सबैले के भन्छन् भने यो आरएसएसको सञ्चालित यो सञ्चालित उनीहरूको पनि त्यहाँ भारतमा हिन्दू राष्ट्रको एजेन्डा भयो भन्दैमा अनि कि हामीलाई एकै ठाउँमा दाँजी दिने त गाँजी दिने त त्यो त मिलेन नि प्रमाण ल्याउनुहोस् तपाईँको गाडी धोती खोलेर पानी लगाएर हेर्नु होला ऋषि सर कस्तो कुरा गर्नुहुन्छ हामी धर्मगुरूहरू हो नि हामी नेताहरू जस्तो बाहिर एउटा कुरा गर्छन् भित्रै काम गर्छन् भन्ने आरोप त छ नि त मेरोमाथि ऋषि सर मैले धरानमा सय वर्ष पुरानो मन्दिर अगाडि थाहै नदिकन मन्दिरकै अगाडि आएर चर्च बनायो पछि द्वन्द्व हुन्छ भनेर मैले दुई कुरा बोलेँ अलिकति अलिकति ठुलो आवाजमा के म ढोङ्गी भएँ मैले नेपालमा गाई काटिनु हुँदैन संस्कृति संस्कार संस्कार परम्परा हाम्रो राष्ट्रको पहिचान हो यो बच्नुपर्छ भन्दा म फटा भएँ म ढोङ्गी भएँ मैले देशको uh... देश धर्म बस्नुपर्छ कोही अन्यायमा पर्नु हुँदैन सबैको न्याय हुनुपर्छ देशमा सबैको चाहिँ नि सुरक्षा हुनुपर्छ न्याय पाउनुपर्छ भन्दा म फटा फटाढोङ्गी भएँ भने भनौँ मैले चोरी गरेर डकैती गरेर फटाइँ गरेर बलात्कारी गरेर कसैलाई मारेर म विवादितमा आएको त होइन मैले देश बच्नुपर्छ धर्म बच्नुपर्छ कोही मर्न हुँदैन शान्तिपूर्ण देश हुनुपर्छ सबै मिलेर बस्नुपर्छ अमेरिका जस्तो शिक्षित कन्ट्री क्रिस्चियन राष्ट्र छ तपाईँको क्यानाडा जस्तो देश क्रिस्चियन राष्ट्र छ तपाईँको पाकिस्तान जस्तो देश अनि तपाईँको मुस्लिम राष्ट्र छ भने नेपाल विश्वभरिको हिन्दूहरूको एउटै राष्ट्र हिन्दू राष्ट्र हो यसलाई बनाउन भन्दाखेरि राष्ट्रको पहिचान राखाउन भन्दाखेरि चाहिँ म के आतङ्कवादी म विवादित गुरु म यो भएँ त सत्र हजार मान्छे मार्ने चाहिँ तपाईँको राष्ट्रवादी मान्छे काटेर रा राजनीतिमा आउने चाहिँ राष्ट्रवादी हामीहरू धर्मको विषयमा बोल्दा आफैले आफैलाई गोली हाने गुरु पनि भन्छन् मलाई सम्भव छ ऋषिजी आफ्नो छातीमा कसैले गोली थापेर हिन्दू राष्ट्र आउला भनेर यस्तो मूर्खता विषय बोक्ने त्यो सम्भव छ राज्यले मलाई आरोप लगायो प्रशासनले आरोप लगायो तर हात हतियार खत खजनाको मुद्दा भनेर लगायो मसँग हात हतियार भेट्यो नमसँग केही बिना आधारमा मलाई मुद्दा लगायो बदनाम मात्रै गऱ्यो मिडियाहरू खुब चम्किनुभयो त्यति बेला फेरि अदालतले सफाइ दिन्छ यो के नाटक अदालत हो अदालतमा तपाईँको दुई तिन ठाउँमा सब जिल्ला सर्वोच्च उच्च यो चाहिँ सफाई पाउने मैले मिडियाले सधैँ मलाई गोली आफूले आफूले हान्न लगाएको गुरु भनेर बदनाम गर्ने के हो सत्य हो तपाईँले गोली आफै हान्न लगाएको होइन चर्चामा आउनको लागि के सम्भव होलाउनको लागि आफैले आफैलाई गोली हानेर चर्चामा आउँछु भन्ने यस्तो मूर्खता विषय हाम्रो धर्मगुरु नेपालमा त छ नि छैन कतिपय ठाउँमा हेर्नुहोस् न होइन ऋषि सर एउटा कुरा याद गर्नु होला शरीरमा शरीरको माया सबलाई हुन्छ तपाईँ एक मुठी कसेर आफ्नो मुखमा हान्न सक्नुहुन्छ अहिले सक्नुहुन्छ तपाईँ एक मुर्खी कसेर आफ्नो गालामा हान्नुहोस् त हिम्मत छ हजुरको राति अन्धकारमा उठेर मलाई गोली आन हिन्दू राष्ट्र आउँछ म चर्चामा आउँछु भने के म पागल हो छ नि यो ममाथि जुन यो प्रोपोकाण्ड गरियो नि यसको एक एक बदला लिन्छ समय त आओस् बद्ला लिन सक्नुहुन्छ समय त आओस् जति पनि देश सिद्ध्याउने देशद्रोही द्रोही जति पनि बलात्कार गर्ने जति पनि देशलाई चाहिँ बेचेर सिद्ध्याउनेहरूलाई एक दिन समय आओस् तपाईँलाई थाहा छ कसले तपाईँ माथि चाहिँ आक्रमण गरिरहेको छ मलाई सब थाहा छ तपाईँसँग तथ्यहरू छ प्रमाणहरू छ समय आउन दिनुहोस् एक दिन समयमा तपाईँ बदला लिनुहुन्छ त्यसो भए ऋषि सर मैले धर्मको कुरा र गौ हत्या नगर यो देशमा भनेर मैले बोल्दाखेरि मलाई राज्यले जुन पीडा दिएको छ मैले जुन खेपेको छु मैले जुन सबै कुरा भोगेको छु नि याद गर्नु होला मैले मेरो आमाको पिएको दुधको कसम खाएर भन्छु म समय आएपछि एक एक भल्ला लिन्छु म छोड्दिनँ मैले धर्मको कुरा गरेको मैले यो राष्ट्रको हितको कुरा गरेको मैले यो देशको संस्कृति संस्कार गौमाता मेरो धर्म मेरो संस्कार नेपालको सभ्यता बच्नुपर्छ भनेर बोल्दा मैले आवाजलाई अलिकति चर्को बनाउँदा मलाई जुन राज्यले जुन ज्यादाति जुन दुःख दिएको छ नि म एक दिन एक एक हिसाब किताब सुकाउँछु मलाई नेपाली जनताले साथ दिएर मैले यदि सत्कर्म गर्न सकेँ भने म एक एक अपराधी देशद्रोहीहरूलाई म छोड्दिनँ समय आएँ यदि भने किनभने मैले मेरो व्यक्तिगत मैले मेरो आफ्नो लागि मैले आफ्नो राजनीति पार्टी खोलेर मैले कुनै स्वार्थ पोकेर त मैले आवाज उठाएको होइन के मेरो आमामाथि मेरो गाउँमाथि मेरो संस्कारमाथि अत्याचार हुन्छ कि म छ बसौँ बरु मर्न तयार छु राज्यले के मार्छ जेल हाल्छ इन्काउन्टर गर्छ गरोस् तर धर्म सापेक्षताको लागि र गौहत्याको विरुद्धको लागि देशमा आन्दोलनको आँधी बेरि ल्याउँछौँ हेर्दै जाउँ बिचमा के के बाधा अर्चना आउँछ त्यसमा हामी पछि सर्ने छैनौँ अवश्य पनि मैले सुन्दैछु कता कता माओवादीले कता धर्मनिरपेक्षको विरुद्धमा राजावादीको विरुद्धमा के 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 भनेको ठिक छ तपाईँहरूको राजनीतिक विषय के के छ त्यो म जान्दिनँ तर हामी गुरुहरूले उठाएको धर्म गौमाताको रक्षाको आवाज र आन्दोलनमा यदि कहीँ पनि तपाईँहरू गएर सामने पर्नुभयो भने देशमा तपाईँहरूले नै धार्मिक द्वन्द्व निम्ति आउनुहुन्छ याद गर्नुहोला र धर्म भनेको यस्तो संवेदनशील कुरा हो यो आगो बल्यो भने तपाईँहरूले निभाउन सक्नुहुन्न त्यसमा पनि हेक्का राख्नुहोला समयमै विचार होला र आइन्दा कुनै पनि गौ हत्याको भिडियो सार्वजनिक भएर कसैमाथि च्यालेन्ज आयो भने र कुनै पनि मठ मन्दिरमाथि र कुनै पनि साधु सन्त धार्मिक धार्मिक व्यक्तिहरूमाथि हामी असुरक्षित भएको महसुस गऱ्यौँ भने हामी छोड्दैनौँ हिजो माओवादीले जसरी विद्रोह गरेको थियो हामी पनि धार्मिकहरू अब त्यसै गरी विद्रोह गर्छौँ हाम्रो राष्ट्रियता संस्कृति सम्पदा बचाउनको लागि जति पनि कट्टर हिन्दूवादी दुई जनताले साथ दिनु पऱ्यो नि त जनताको छैन चाहना अनुसार काम गर्नु पऱ्यो नि हजुर जनताकै लागि गरेको काम जनताले बुझेपछि साथ किन दिँदैनन् दे मेरो लागि गरे हो र यो काम मैले त्यो देशको लागि गरेको भन्नुहोस् त कि मैले गरेको कुरा बेसै छ हिन्दू क्रिस्चियन मुस्लिम मिलेर बसौँ विश्वको एकमात्र हिन्दू राष्ट्र यसको परिचय दिउँ तपाईँको चाहिँ नि अस्ट्रेलिया अमेरिका जस्तो शिक्षित कन्ट्री नि क्रिस्चियन राष्ट्र मुस्लिम राष्ट्र छ विश्वमा एक मात्र हिन्दू राष्ट्र चाहिँ खोइ त विश्वमा कहीँ छैन हिन्दू राष्ट्र एउटा नेपाललाई बनाऊ कि मैले गलत कुरा बोले हामी मिलेर बसौँ गाई काटेर तपाईँहरूले हाम्रो हामी माथि त्यो धार्मिक असहिष्णुता नगर्नुहोस् हामी पनि मिलेर बस्छौँ हामी पनि चर्चमा आउँला तपाईँहरू पनि हाम्रो मन्दिर आउनुहोस् यसरी बसौँ न हामी किन अर्कोले अर्कोलाई च्यालेन्ज गर्ने हामीहरूले न्यु खोज्या छौँ र आजसम्म हाम्रो गाई काटे हामी मन्दिर अगाडि चर्च बनाए अनि म बोल्या हो धर्ममा पनि म यतिकै बोल्या हो त त्यो अति भएपछि म बोल्याँ म अन्याय किन सहन्छु अन्याय सहनु र अन्याय गर्नु बराबर पाप हुन्छ ऋषि सर त्यही भएर म सहदिनँ अन्याय मलाई यो अन्याय म सहनै हुँदैन त्यही भएर यो सबै पन्ध्र वर्ष भयो तपाईँले देखिरहनु भएको होला नि मलाई म उनासत्तरी सालदेखि यो आन्दोलनमा निरन्तर छु लानुमा मेरो आँखा अगाडि गौ हत्या देखेपछि त्यो उनीहरूले यो मिसन जबसम्म पुरा हुँदैन मेरो प्राण शरीर छ जबसम्म म छोड्दिनँ म लागि नै रहन्छु जुन दिन नेपाली जनताले मेरो भावना बुझेर सबैको गुरुहरूको भावना मेरो इच्छा त्यो होइन मलाई यो डटी गेम यो राजनीतिको पोलिटिक्स पोलिटिकमा तपाईँको प्रवेश हुँदैछ भन्ने हल्ला छ हुँदैछ भएपछि कुरा गर्नु न अहिले किन कुरा गर्नुहुन्छ भाषा देख्नु भएको छ मलाई पार्टीमा तपाईँहरूले मुसेर यो पार्टीको यो सिद्धान्तको यो पार्टीको कार्यकर्ता नभन्नुहोस् न म त एउटा गुरु जस्तो मान्छे यो पोसाकको मर्यादालाई पनि तपाईँहरूले विचार गर्नुहोस् न म के पार्टीमा लाग्नुपर्छ मैले सबै नेपालभरिका हिन्दूहरूको गुरु हो नि त म म मा पार्टीको मात्रै गुरु हुनसक्छु त त्यो त हुँदैन सबै हिन्दूहरूको गुरु हो म हिन्दूहरूको गुरु पनि होइन म त धर्म रक्षक हो म आफूलाई गुरु पनि भन्दिनँ गुरु भनेको सामान्य कुरा होइन म सबैको गुरु कहाँ भन्न सकौँला र तर पनि म एउटा धर्म रक्षक चाहिँ हो राष्ट्रको धर्मको रक्षाको लागि चाहिँ म बरु जे सुकै गर्नु गर्नुपरोस् म अन्याय गर्दिनँ अपराध गर्दिनँ अधर्म गर्दिनँ र विधि र विधान र धर्म कुनै विद्वान गुरुहरूले तैँले यो गलत गरिस् भन्ने काम म गर्दिनँ तर अन्यायको र धर्मको विषयमा र

स्पॉन्सर्ड बाय गरबे देखी बलियो, तू गरबा सीमेंट। इस तरह को पर पड़ता मार्बल। टीका रिज़ोर्ट स्विच एंड स्पा पोखरा। नेपाल टेलीकॉम को फोजी ने परफेक्ट नेपाल टेलीकॉम राष्ट्र को संचार।